Once a Zongate is said, light a campfire and everyone is a storyteller. And here is our campfire story. Me and my batchmates, along with two junior brothers in a group of 7, we decided to go camping to a popular picnic spot yet unexplored for many of us. Hours of off-road ride, away from crowd and noises, we finally reached the peace of heaven. We were there fully in the moment. Body was a little tired, but the brain was totally refreshed. The heart was filled with joy and the soul was enjoying the peace. Even though our limited gadget couldn't capture the moments in SD, but our eyes witnessed the most beautiful nature scenario. Now let's find out how our trip went. Campfire to Tabhe Danda suru huna lagirako chha. Ab hami gharbata niskisakeko chhau. यो हेलमेटले गर्दा साउन्ड त राम्रो क्याप्चर भयो नि त हेर भइसक्यो होला ढोका खोल्नु। अब चाहिँ सर र अब हामी जाँदै छम 6 जना 3 बाइकमा रुपेश म विक्रम सुशान्त अनि प्रशान्त अनि मिल भाइ जाँदै छम क्याम्पफायर टु tabhe danda। आजको अब भ्लग एकदम इन्ट्रेस्टिङ हुने भइहाल्यो। बाइक स्टार्ट हुँदैछ हाम्रो यहाँ सवारी साधन अनि अब राम्रै ट्रेक हुन्छ जस्तो ट्रेक त खासै नहोला है So अहिले चाहिँ प्रशान्तको घरबाट हामी लाग्यो रुपेशको तर्फ सर जाँदै छौं बाइकमा त्यहीँनिर भेट्ने कुरा भएको छ अनि भ्लग त्यसरी नै कन्टिन्यू हुन्छ अहिलेलाई भिडियो हेर्दै गर्नु होला है त। Okay guys, अब चाहिँ हामी क्याम्पिङ जानको लागि रेडी सबैजना हाई गरिदेऊ केटा हो। आज एकजना यो थप्पेको छ अघिको भनेको भन्दा एकजना ठ्याक्क थप्पेको छ बाइक पनि एउटा थप्प्यो त्यससँगै। Hello guys, we are leaving to Tabhe। We are moving from Lakuri now. Ganesh Dai ra Pratik Dai pani bhetyo. Ab chai chalyum hami टोलीहरु सट्ट अनलाइन सबै देख्छौ न ब्लगमा हाल्दै यहाँ छन् फलो गर बन्यो त फलो पुगेर सबै बनाउनु ल ल सर आउँदा हुन्छ ल रुपेश हात उठाइ कति छ पेट्रोल हाल्न लाग्यौँ हामी। अब अलिकति एक्सपिरियन्स तामे गइसकेको भनेको रुपेश छ अरू को भएको छ तपाईँ तामे यसले बनाउँछ। अब हामी चाहिँ एकछिन यहाँ जिरी बजारमा बसेर जिरी बजार भन्छौँ अब लिङ्गर बजार भन्छौँ हामीले चाहिँ खासै यहाँनिर छौँ अनि अब यहाँ तेल हालेपछि यहाँबाट 2 घन्टा 3 घन्टाको राइडमा हामी हाम्रो डेस्टिनेसनमा पुग्छौँ। त्यहाँबाट हाम्रो क्याम्पिङ सुरु हुन्छ है। गाइजर रमाइलो भइरहेछ नि एकदम एकदम। अनि आज चाहिँ फेरि स्पेसल डे छ क्या जिरी च्याम्पियनसिप पनि चलिरहेछ तर हामी चाहिँ हेर्नु नपाउने भयो आज गेम चाहिँ होइन ओपनिङ गेम। तै पनि एकचोटि यसो भिजिट गरेर हामी जानुभन्दा अगाडि एकचोटि भिजिट गरेर जानेछौँ यहाँबाट होइन त जिरी स्विजरल्यान्ड अफ नेपाल है प्रमोटिङ गरेर आएको छौँ हामीले पनि आफ्नै ठाउँको। नभए म फेरि न्यु इयरको क्याप क्याप लाउँदै होइन यो चाहिँ हाम्रो जिरी बजार लस एन्जलसको या promote गरिरहेछ म जिरीको अब पैसा हाल्दै हाल्छु यार मलाई पर्दैन तँलाई किन हाल्नु रे यार पठाउनु छौ सिप्न लगाउन हैन पुरै हाल्नु भने के तँलाई म के हिनिन ल अब चाहिँ हामी सामान किन्ने तरखरमा टक्क खानु पर्यो बेलका त हैन फेरि भोकै बसेर नि भएन कि बसेर हुन्छ भाइ यहाँ हाम्रो फेरि अर्को मोटर भ्लगर छ है सिक्सिट भ्लग नाम मैले केटाहरूलाई पर्खिँदैछौँ विक्रम र सुशान्त चाहिँ आउनु भएको छ त्यो तिनजेलसम्म अब त्यसपछि चाहिँ सामान किन्ने के खाने त होइन बेलुका त्यही अनुसारको हुन्छ हाम्रो के छ प्रशान्त साथी सब ठिक छ सब ठिक छ अब केटाहरू ढिलो गर्न थाले त्यस्तै हो अब केटाहरूलाई पर्खिँदा त्यस्तै हो फर्स्टमा मलाई प्रशान्तलाई पर्ख्यो त्यो पछि विक्रमलाई पर्ख्यो त्यस पछाडि आयो र प्रशान्तलाई चाहिँ नभन्नु है मैले चाहिँ तिमीलाई पर्खेको म त रेडी तँ नि हो नि भाइ म त रेडी थिएँ भ्लगरै आएर पर्ख्नु सेटअप मिलाउनु पऱ्यो नि होइन अनि त्यस पछाडि अहिले आएर सुशान्तलाई पर्खिनु परिरहेछ त्यही नै आयो जस्तो केटाहरू त्यहाँबाट सर्व आयो केटाहरू त जल्दो बल्दो तोपसोप लिएर आयो क्या हो केटाहरूले ल यहाँ हिँड्दा बिकु यहाँ हिँड्दा त भने आइज रुपेश अब चाहिँ लाग्यौँ हामी है ताबेमा यहाँ सामान सामान प्याकिङ भयो सबै कुरा रेडी भयो एन्ड वी आर मुभिङ गाइस Okay, right now we are in Pune guys. Rupesh ko chasma haraicha parkindichham. Khojदै cha. Julai piche हैन. मैले चाहिँ फेरि पर्सन साथीको चस्मा टक्क ढल्काइदिए. दिनै पर्यो हैन. सो यहाँबाट 1 घण्टामा पुगिन्छ भन्ने कुरा छ. पुगिन्छ होला. अब त गाह्रो छैन बाटो. त्यहाँनिर छ यार त्यही. यहीबाट गाह्रो छ. धारापानी अहिले चाहिँ रोड चाहिँ ठिस छ यार यस्तो ठिला दुखेर टेन्सन भइसक्यो साथी एकदम फोकस छ रोडमा फुले मरिन्छ जस्तो लागिसक्यो है तर मरिँदैन गाइस सी यु के गर्नु जस्तो छ लामो दुईटा बाटो छुटेको चाहिँ कहाँ छ त्यो होटलको नाम निर्भया हो के रे कहाँ छ मैले निर्भया होटल चाहिँ बिस्तारै अलि मिल्नु होइन उतोको नाम के त्यो सबैको जिरीको प्रोफाइल पिक्चर भएको एउटा क्यामेरा छ त नादिया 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 त्यो तिमीले तिमी सिरन गएको हैन त्यहाँ चाहिँ म पछाडी है यता म नादियाले पुगिन कोदोले पुगिन कोदो त बन्द हो त यो भाइले भने अनुसार चाहिँ पिच छ रे अब छ कि छैन स्क्याम हाने कि कहाँ कस्तो पिच पुरै डिटेलमा देन अब यहाँबाट कति टाइम लाग्छ पिच चाहिँ कालो रोड छ हैन त्यस्तोमा अनि त्यो ढुङ्गै कालो छ होला के त्यो ठाउँको तम चुप न खोइ किन यार म बोल्दा छु त यहाँ इन्टरभ्युमा त्यस्तो त्यो बाटोहरु छ ल ल अहिले बोलौँ दाइ हो यहाँ कर्नर हजुर हामी ठ्याक्क यहाँ स्कुल बनाउँदा यहाँ आउँथे नि हामी कहिलेको खाजा खाइरहेछौँ के खानु है सबैलाई थुपा खाइदिउँ त सबै Your name is Indev? Indev, too. So guys, how was it? Look, has a Haranisky on it proves that I need Hazahar. Yeah, Bosna. Him, Mama, Rat Laggy, Vanilla, आज चाहिँ राम्रो पुराउनु रहेछ यस्तो ठाउँ भइसक्यो हामी चाहिँ यहाँ सो यहाँबाट कति के लाग्छ एक्सपीरियन्स मान्छेलाई सोधौं हैन के छ बिकु ठिकै छ यहाँबाट अब हामी लगभग 15 मिनेट 20 मिनेटमा चाहिँ माथि पुग्ने योजना गरेको छौं हैन त्यो कतिचोटी भयो यहाँहरु म ताबे चाहिँ गएको छैन हैन म गएको छ म मेरो गएको एक्सपीरियन्स म गएको छ ल भाइ कति लाग्छ अब यहाँबाट अब आधा घण्टा जति लाग्छ म गल्ती भयो नि यार ले झुकायो हैन यहाँबाट गएपछि यस्तो छ त्यहाँबाट चल्छु सोलिङ हानेको छ हैन अलि पिच छ माथि अनि कतिचोटी आइस् त यहाँ अलि यो सम 12 चोटी आयो 12 चोटी गफ दिसि के केटा 12 चोटी भन्छ हैन पहिलो चोटी बाइकमा चाहिँ 3 चोटी आयो ए पहिले हिडेर हैन गाडीमा लगाइस अब त्यही पुगेपछि हेरौँला हैन भिडियोहरु अनि बाटो चाहिँ अलिकति अप्ठ्यारो छ के अफरोड त्यही भएर बनाउन पाइएन मजाले सो त्यस्तै भयो केटाहरु यहाँ किन्दैछ सामान थप्न त्यसमा कति थप्नु भन्ने 40 रुपैयाँ थप के 40 रुपैयाँ थप्नु त्यसमा हामी आउन छ भने चाहिँ हाम्रो दाइकोमा खाजा खान 850 भयो न मिठो छ यहाँको खाजा चाहिँ 850 मिठो पाराको जाउ न त केटा हो अब यहाँ टाइम सोधेर बसिदिनु राख्नु यो दाइ 1 घण्टा डबल लोड छ किनकि उताबाट यहाँ आउँदै जिरीबाट आउँदै त्यति पनि लाग्दैन जाउ न सामान तेरो कति चोटी भयो ताबे मेरो यो थर्ड मेरो यो चोटी 12 तेरो फर्स्ट हैन फर्स्ट मिलु भाइ मारा रहेछ त्यसले त भनेसी 12 3 जम्मा 15 चोटी जम्मा जम्मी आइसकेको रहेछ केटाहरु 3 चोटी रुपैस 12 चोटी भाइ अनि त्यसपछि हामी सबै फर्स्ट टाइम लेट्स एक्सपीरियन्स इट मज्जाले मेरो ब्यागमा अड्छ यहाँबाट कति 20-25 मिनेट लाग्छ जस्तो इन्फर्मेसन आइराछ हैन अनि हाम्रो चाहिँ बाइक सारै अलि फसे एकदम अफ रोड छ रोड त लेट्स कन्टिन्यु अब माथि पुगेर के कस्तो हुन्छ घाम डुब्दै छ बल दृश्य Tabheko chhoma aisakeko chhau hai feeling cool cool dami ke bobal ma akuri socha banda bobal rahis haina Tabhe pani म चाहिँ 7-8 वर्ष अगाडि आथे अहिले आउँदा त बबल कसम यो पिच छोएपछि त मलाई मुस्ताङ आयो के Tabheko फिल केटाले कस्तो भयो साच्चै त्यो हैन त मुस्ताङ जानै पर्दैन ये अब यहाँनिर चाहिँ अब सनसेट छ ठक्क ल गाइज Finally, we are at the peak. अहिले चाहिँ हामी Tabheko सबैभन्दा अग्लो एलिभेसनमा छौं हैन यहाँबाट अब क्यामेराले चाहिँ भ्याएन हैन तर जुन आँखाले भ्याएको छ नि केटा हो ओहो यस्तो रमाइलो भ्यू देखिराछ प्रशान्त साथी कस्तो लागिराछ यसलाई त देखिएन हेलमेटै लाएर बस्ने बेलकाहरी भन्ने सोचिराछु म मेरो त टोपी लाएको छु शिशिर भाइ हजुर कस्तो छ चिसो चिसो अब यहाँ टेन्ट बनाउँछ हैन गाइज 1 घण्टा मात्रै अगाडि आएको भए कसम हेभन तपाईहरुले नि देख्नुहुन्थ्यो हामीले त देखिराछौं हैन अब टेन्ट हान्ने अब यहाँ एक्सपीरियन्स केटाहरुले के गर्ने हामीले सिकाउँदै छ हामी अब त्यसलाई फलो अप गर्छौं भोलि बिहान चाहिँ त आमी देखाउँछ है त गाइज भ्यू अहिले क्याम्प फायरको अनि त्यहाँ सुतेको बेलाको हुन्छ है त Thank you so much. The next day. के देखिराछ केटा हो हिमाल स्वर्ग Hey guys, Tabheko Danda ma sunrise pani heriyo. Aha, yaar photo shoot hundaisa. मजा आयो है एक्सपीरियन्स ओभरअल हिजोको दिन झन्नै रमाइलो भएको थियो अहिले बिहान उठ्दाको जुन भ्यू देखेको थिए हैन हिजो जति 1 घण्टा ढिला आको रिग्रेट भइराथ्यो हैन आज त्यति अलिकति चाँडो उठेको खुशियाली आइराछ के अहिले चाहिँ हामी 1 2 3 4 5 जना मात्र उठेको छौं हैन सर केटाहरु फोटो खिच्दै छ यहाँ पछाडी अनि हिमाल चाहिँ यार देखिन्छ कि देखिदैन मेरोमा चाहिँ ल पछाडी हेर त साथीहरु ल मजा आइराछ कसम भने मैले ढाटेको छैन है ल बवाल यार Packing is सक्यो हैन अब यहाँबाट लाग्ने तर्खर गर्दै छम प्याकिङ सक्यो भन्दा नि र्याप चाहिँ गरियो प्याकिङ चाहिँ हाल्निदै छ साथीहरुले यहाँ अनि हामी टोलीहरु छम सबै जना बाइकहरु अलिकति टाढा राखेको छ अहिले अब त्यतैबाट जाने कुराले तर भ्यू चाहिँ अब एकदम आँखामा नि बस्यो भिडियोमा नि बस्यो हैन सारो रमाइलो भयो मेमोरिजहरु के भन्छ बिकु एकदम सही यार थकान लागिराछ के चाहिँ यहाँ छ फोटोहरु नि दामी खिच्यो है त मजा आयो फोटोहरु चाहिँ कस्तो कस्तो आयो त भनेर हेर्नुहुन्छ नि डिस्क्रिप्सनमा लिंक छ इन्स्टाग्रामको त्यहाँ गएर हेर्नु होला ओके गाइस अब ट्राभलिङकै भिडियो बन्छ त्यही हेर्नु होला बीचमा दामी शॉटहरु हिजो मिस भएको छ चार्ज नभएर अँध्यारो भएर आज त्यो पनि क्याप्चर गर्छु ओके अहिले जुको लागि चाहिँ अब हामी यहाँबाट निक्लिने भयौं प्याकिङ भइसक्यो सबै बाइक रेडी अवस्थामा छ अनि त्यसपछि सुगर सफा पनि गरियो अरु के छ त केटाहरुको भनाई अनि हाइकिङ आउनको लागि चाहिँ हैन ताबे पनि बेस्ट ठाउँ रहेछ के क्याम्पिङ आएर बस्नको लागि सबै कुरा म्यानेजमेन्ट वेल म्यानेजमेन्ट गर्दै रहेछ अनि यति उमकुण्ड गाउँपालिकाले चाहिँ यति धेरै विकास गरेर रहेछ कि हैन हामीले देख्नु चाहिँ पाएन राम्रोसँग तर जब हामी गुगल गंगाबाट उमकुण्डमा छिरे नि रोड पुरै पिच भइसकेको रहेछ त्यो चाहिँ धेरै अपरोड पछिको भित्रको पिच रहेछ के दामी रहेछ त्यो चाहिँ बेस्ट लाग्यो अनि ताबेको यो टुरिज्मको लागि चाहिँ यति धेरै पैसा खर्च गरेछ नि त्यो चाहिँ सबसे दामी लाग्यो मलाई किनकि वेल म्यानेजमेन्ट वेल प्रिपेयर गरेर एउटा टुरिज्म प्लेस बनाएर रहेछ अनि यहाँबाट चाहिँ माउन्टेन सिनेरी सबै बवाल देख्छ है गाइस अनि हाम्रो मेन भने क्याम्पिङ आएपछि चाहिँ कसैले पनि फोहोरसोर नफाल्दिनु होला आफूले ल्याएको फोहोरहरू सबै यता डस्टबिनहरु बनाएर के डस्टबिनमा लगेर हाल्दिनु होला कि त आफूले आगो बालेर जलाइदिनु होला के अनि लास्टमा सबै गरेपछि अनि आगो सागो निभाइदिएर सबै क्लियर गरेर गइदिनु होला है यति भन्दै हाम्रो ब्लग चाहिँ यही एन्डिङ हुन्छ होला सायद इन्जोय गर्नु होला हैन हाम्रो क्याम्पिङ पनि रमाइलो भएको छ लेट्स इन्जोय गाइस है त हेर्नु गाइस यस्तो सफा सुगर बनाएको छम हैन एकदम हामीले अझ यहाँ भएको फोहोर नि टिप्दियौं यहाँ पनि अनि क्याम्पिङ आउँदा चाहिँ त्यही हो रुकुसले भनेको जस्तै फोहोर चाहिँ गरेर नजाऊ टोपी छैन आफ्नो फोहोर नभए पनि हाम्रो प्लानेट त आफ्नै हो हैन त्यही भएर ओके गाइस सी यु देन